आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ खास गरी पछिल्लो समयमा कोरोना भाइरस कोभिड 19 का कारणले सिङ्गो मुलुक नै आक्रान्त छ विश्व जगत नै यसमा बढी प्रताडित बनिरहेको छ र विभिन्न भेरिएन्टहरूका कारणले पनि पछिल्लो अवस्थामा जनजीवन थप कष्टकर बन्दै गइरहेको छ लकडाउन का विभिन्न स्वरूपहरू नेपालमा पनि सुरु भइसकेका छन् र थप सजगता अपनाउनका लागि स्वास्थ्य मन्त्रालयले आह्वान पनि गरिरहेको छ यस विषयमा आज हामी बढी केन्द्रित रहनेछौँ र खास गरी स्वास्थ्य क्षेत्रसँग रहेर कुराकानी गर्नेछौँ आज हामीसँग कुराकानी गर्नका लागि डाक्टर शम्भु खनाल हुनुहुन्छ उहाँ फिजिसियन हुनुहुन्छ डाक्टर साहब यहाँलाई स्वागत छ नमस्ते आराम हुनुहुन्छ हजुर आरामै छ अब यो स्वास्थ्य क्षेत्र निकै जटिल हुँदै गइरहेको छ खास गरी आम जनजीवन स्वास्थ्यकै कारणले बढी प्रभावित भइरहेको पनि छ अब हाम्रो नेपालीहरूको स्वास्थ्य पहुँचको विषयबाट आजको कार्यक्रम सुरुवात गरौँ उपचारमा नागरिकहरूको पहुँच कस्तो पाउनुहुन्छ यो उपचारको सन्दर्भमा भन्ने नि नागरिकहरूको पहुँच चाहिँ उहाँले प्रयोग गर्न सकेसम्म चाहिँ अहिले पहिलेको दस वर्ष विगत दस वर्षभन्दा अहिले चाहिँ धेरै नै सुधार भएकै हो हुन चाहिँ अब ठाउँ ठाउँमा चाहिँ यो अस्पतालहरू खुलेकै छन् सबै कुराहरू निजी तथा सरकारी सबै अस्पतालहरू सरकारी अस्पताल पनि समृद्ध हुँदैछन् अहिले सबै सेवा सुविधाहरू थपिँदै गइरहेका छन् अब मैले पहिला काम गरेका अस्पतालहरूमा अहिले चाहिँ तिनी सुविधाहरू थपिएको सुन्दाखेरि नै खुसी लाग्छ जुन बेला थिएनन् त्यो बेला चाहिँ अब अझै पनि के छ भन्दाखेरि चिकित्सकहरूको संख्या र यो मेन पावरको समस्या चाहिँ सबै ठाउँमा रहेको छ कुनै ठाउँ डक्टरहरूको के अरे अवस्था नपुगेको अथवा चाहिँ डक्टरहरूलाई अब चिकित्सकहरूलाई चाहिने मात्रामा उपकरणहरू नभएको अथवा त्यो किसिमको चाहिँ सुविधाहरू नभएको त्यो किसिमको त आफ्नो ठाउँमा छँदैछ तर चाहिँ अस्पतालहरू स्वास्थ्य संस्थाहरू चाहिँ अहिले चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ खुलेको र त्यसमा चाहिँ प्रभावकारी रूपमा चाहिँ चलेको हुँदाखेरि स्वास्थ्यको पहुँच चाहिँ पुगेको त्यसलाई उपयोग गर्नको लागि चाहिँ जनचेतना कति छ र त्यसमा चाहिँ हाम्रो त्यो जिम्मेवारी स्वास्थ्य संस्थाहरूको सरकारी स्वास्थ्य संस्थाहरूको जिम्मेवारी बोध कति छ भन्ने कुराहरू मात्रै रहेको छ यसलाई अझ नियमन गर्नुपर्ने देखिन्छ यसमा चाहिँ जस्तो अब डाक्टर साहब तपाईँले लुम्बिनी प्रादेशिक अस्पतालमा पनि काम गर्नुहुन्छ खास गरी जनशक्ति र जनचेतना भन्ने एउटा मुख्य विषय पनि छ हजुर अब विभिन्न महँगो शुल्कमा ल्याइएका उपकरणहरू स्वास्थ्य उपकरणहरू संसारका लागि जनशक्ति अभाव भएर थन्किएका अवस्था हामीले कोभिड सुरु भइसके पछाडि ल्याएका मेसिनहरू पनि त्यस्तो भयो दुर्गम ठाउँहरूमा पुर्याइएका अथवा जिल्ला जिल्लामा पुर्याइएका भनौँ न जनशक्तिको अभाव छ अर्कोतर्फ उपचारमा सहज पहुँचका लागि जनचेतनाको अभाव छ यसमा चाहिँ तपाईँहरूले काम गरिरहेको संस्था होइन सरकारी संस्था लुम्बिनी जुन लुम्बिनी प्रादेशिक अस्पताल पनि छ यस अगाडि तपाईँ धेरै ठाउँमा पनि काम गर्नुभयो तपाईँहरू डक्टरहरूले इन्डिभिजुअल रूपमा यसको भूमिका चाहिँ के गरिराख्नु भएको छ यो कस्तो विषय हो भन्दाखेरि अब हामी चिकित्सकहरू डक्टरहरूले मात्रै यो सबै कुराहरू चाहिँ सम्भव देखिँदैन खास यसको लागि सबै कुराहरू मिल्नु जस्तै उपकरणहरू खरिद भयो भेन्टिलेटर खरिद भयो भने रुकुमको त कुनामा भेन्टिलेटर खरिद गरेर लिएर जाने त्यो त ठिक छ उहाँहरूको आफ्नो प्रशासनको पाटोले त्यो खरिद गरेर लिएर जानुहुन्छ तर त्यसको लागि त एउटा सेटअप चाहिन्छ जसमा चाहिँ अब चिकित्सक मात्र एउटै चिकित्सकले पनि सधैँ 24 घन्टा सातै दिन त गर्न त त्यो पनि अप्ठ्यारै कुरा हो र अर्को कुरा त्यसमा दक्ष किसिमको चाहिँ अब नर्स अथवा जनशक्तिहरूको अरू पनि आवश्यकता हुन्छ एउटा आइसियु सेटअप चलाउने यदि उद्देश्य छ भने त्यसको लागि एउटा दीर्घकालीन योजनासहित जानुपर्ने हुन्छ न कि एउटा चाहिँ हुन्छ नि सुनेको भरमा उपकरणहरू खरिद गरेर मात्रै त्यसलाई सम्भव गर्न सकिँदैन त्यसमा चाहिँ अब नर्सहरू कस्तो चाहिन्छन् दक्ष चाहिन्छन् चाहिँदैनन् अनि त्यसपछि त्यसमा अब अक्सिजन प्लान्टकै कुराहरू निस्केको थियो बल्ल एक कोरोनाले त हामीलाई सिकायो कि अक्सिजन प्लान्ट चाहिन्छ भनेर त्योभन्दा पहिला त कसैलाई थाहै थिएन यो अक्सिजन चाहिन्छ भनेर होइन त्यो बेलामा कति समस्या पऱ्यो होइन सबैले देखेकै कुरा हो अब त्यसमा चाहिँ अरू प्यारामेडिक्सहरूको पनि भूमिका त्यत्तिकै रहन्छ यो अनि त्यसपछि इभन स्विपरदेखि कार्यालय सहयोगीदेखि लिएर सबै चिकित्सकहरू सबै कुराहरूको चाहिँ टिम वर्क राम्रो भयो भने मात्रै सम्भव हुन्छ अब लयर उपकरण राख्दै ल चला जबरजस्ती चला भनेर त त्यो अब रुकुम रोल्पा कुनामा हुन्छ नि त्यो पनि कुनामा लगाएर थन्काएर मात्र त सम्भव छैन एक्लै चिकित्सकहरूले मात्र गर्न सकिन्छ भने तर यदि सबै कुराहरू चाहिँ सेटअप राम्रो भयो र सबैको सहयोग मिल्यो भने यो गर्न नसकिने भन्ने कुरा चाहिँ हुँदैन जस्तो अब एउटा डक्टरहरूलाई एउटा खालको आरोप पनि लाग्छ कि जस्तो सुगम ठाउँ र दुर्गम ठाउँ हजुर रोज्नु पर्दाखेरि सुगम ठाउँतिर डक्टरहरू बढी आकर्षित हुने जहाँ बढी धेरै पैसा कमाइ हुन्छ अथवा जहाँ बढी बिरामीहरू भेटिन्छन् त्यतैतिर बढी आकर्षित हुने यस्तो खालको आरोप किन खेपिराख्नुपर्छ तपाईँहरूले किन तपाईँहरू दुर्गममा गएर आम नागरिकको सेवा गर्न सक्नुहुन्न तपाईँहरू डक्टर हुँदाखेरि तपाईँहरूले आफ्नो प्रण गरिराख्नु भएको छ नि हामी दुर्गममा पनि जान्छौँ
जस्तो बिरामीलाई पनि हेर्छौ जस्तो अवस्थामा पनि सेवा गर्छौ भन्नु हुन्छ नि अब यसमा पनि अलिकति योजनाकै कुरा हो यसमा पनि कस्तो हुन्छ भन्दाखेरि हामीलाई के हुन्छ भन्दा एमबीबीएस छात्रवृत्ति पढेकाहरू अब छात्रवृत्ति बाहेक अरूहरूलाई चाहिँ यसरी जबरजस्ती चाहिँ यो गर्नु चाहिँ मिल्दैन यो चाहिँ कुनै हुन्छ नि त्यो नैतिकताले पनि दिँदैन यो त यहाँ गएरै यो दुर्गममा गएर गर भन्न मिल्दैन किन उसको आफ्नो लगानी लागेको छ आफ्नो लगानी अनुसारले उसले आफ्नो ठाउँ खोजेर सुगममा निजीमा उसमा जहाँ पनि गर्न सक्यो तर छात्रवृत्तिको हकको कुरा हो यो सन्दर्भमा छात्रवृत्तिको हकमा चाहिँ क्लियरली के छ भन्दाखेरि चाहिँ कार्यविधि बन्छन् होइन एक वर्ष तपाईँको दुर्गमको प्राथमिक स्वास्थ्य केन्द्रमा गएर काम गर्नु अर्को वर्ष चाहिँ सुगममा हामी दिन्छौँ भन्छन् तर एक वर्षपछि गएर चाहिँ हामीलाई ल यहाँनिर म एक वर्ष यहाँ काम गरेँ मलाई यदि अब एकचोटि सुगममा घर नजिकै काम गर्नु दिनु भन्दाखेरि चाहिँ फेरि तपाईँको त त्यहाँ मिल्दै मिल्दैन भनेर जबरजस्ती गर्छ यस्तो गरिसके चाहिँ के हुन्छ भन्दा दुनियाँले चाहिँ के गर्छ भन्दा सकेसम्म सुगममै जान खोज्छ होइन दुर्गममा एक वर्ष जाने त्यसपछि अनिवार्य एक वर्ष दुर्गममा त्यसपछि अनिवार्य त्यसपछि स्वतः तपाईँको सुगममा हुन्छ यदि इच्छा गरेको खण्डमा भन्ने खालको यदि व्यवस्था त्यस्तो गर्न सक्थ्यो भने स्वास्थ्य मन्त्रालयले होइन त्यो किसिमको कार्यविधिमै हुन्थ्यो भनेदेखि त सबै जान्थ्यो होला म अब दुर्गममा हजुरको गुल्मी होइन प्युठान सल्यान म दुर्गमै बसेर आएको छु यहाँ अहिले आउँदाखेरि अनि म पहिला दुर्गमै रोजेर गएको म पहिला चाहिँ यो लुम्बिनी प्रदेशभित्रको प्रदेश हुनुभन्दा पहिल्यैदेखिको थियो मेरो प्रदेशभित्र यो रूपन्देहीमा जानु भन्दाखेरि म चाहिँ जबरजस्ती उता गुल्मी प्युठान नै गएको त्यो बेला मलाई एउटा सानो लोप पनि थियो कि त्यो भनेको के भन्छ भने त्यहाँ जाँदाखेरि केही अङ्कको हुन्छ मलाई फर्दर पढ्नको लागि अङ्क हुन्छ अथवा केही कुरा मेरो चाहिँ हुन्छ नि करियरमा केही कुरा सहयोग हुन्छ भन्ने हुन्छ त्यही भएर सरकारले कि यो गर्दाखेरि चाहिँ केही न केही कुराहरू चाहिँ थोरै बेनिफिट त दिनुपर्छ जुन बेनिफिटले कसैलाई फरक पर्दैन त्यो दिँदैन केही फरक पर्ने जस्तो लाग्दैन मलाई कसैको कसैको भाग खोसेर लिएर जस्तो त लाग्दैन त्यही भएर अलिकति केही दियो भन्ने हुन्छ दुर्गममा जानलाई हान्थाम नै हुन्छ दुर्गममा गएर सेवा गर्दाखेरि मजा नै आउँछ आउँछ म चाहिँ आफ्नो तिन वर्षको त्यो दुर्गमको सेवा एकदमै त्यसको भ्यालु नै फरक हुन्छ कि भ्यालु नै फरक छ जनताहरूको त जुन मुस्कान थियो जुन जनताहरू जुन खुसी थियो जनताहरू जुन माया गरेका थिए त्यो देखेर हामी सन्तुष्ट हुन्छौँ कि आर्थिक सन्तुष्टिभन्दा पनि अरू सन्तुष्टि धेरै हुन्छ आर्थिक सन्तुष्टिमा पनि अलि आर्थिकको मनोबल पनि बढाउनु पर्ने हुन्छ सकेसम्म सरकारले जति सक्छ त्यति होइन त्यो त अब दयनीय नै छ हाम्रो हेर्दाखेरि तर अरू किसिम केही न केही किसिमका हुन्छ नि जुन इन्सेन्टिभहरू जस्तो भनौँ न पढ्न जानलाई सजिलो हुन्छ अथवा त्यो चाहिँ एक वर्ष काम गरिसकेपछि तपाईँ एक वर्ष काम गर्नुहोस् त्यसपछि एक वर्षपछि तपाईँलाई सुगममा हामी तपाईँलाई पोस्ट गराइदिन्छौँ आएर निवेदन दिनु भने सजिलै हुन्छ एक महिना दुई महिनासम्म हन्डर खानु पर्दैन स्वास्थ्य मन्त्रालयका तिनी सोफाहरूमा बस्नु पर्दैन भन्ने जस्तो भयो भनेदेखि त धेरैजना आकर्षित हुन्थ्यो होला यो त अब सिस्टमै बिग्रेर मात्रै हो यस्तो भएको अब यो कोभिडका कारणमा जुन तपाईँहरू फ्रन्टलाइनर पनि हुनुभयो होइन जसरी अब चौबिसै घन्टा काम गर्नुपर्ने अथवा यो रिस्क बढी मोल्नुपर्ने जोखिम भत्ता पाइएन भनेर गुनासो डक्टरहरूले अथवा स्वास्थ्य कर्मीहरूले हामीसँग गरिराख्नुहुन्छ कि हजुर किन जोखिम भत्ता पनि हुन्छ भनेर तपाईँहरूलाई अप्ठ्यारोमा काम लगाउने तर काम सके पछाडि तपाईँहरूलाई नखोज्ने पनि परिपाटी छ नि हजुर हो यसले तपाईँहरूलाई तपाईँहरूको यो स्वास्थ्य क्षेत्रको एउटा करियरमा कति ह्याम्पर परिरहेछ यसमा यसको मैले मनोविज्ञानमा के असर गरेको छ भने सानो कुरा भने यसमा कस्तो छ भन्दाखेरि कोभिडको बेलामा काम खटाउनको लागि भनेर पुरै आह्वान गर्ने त्यसपछि सबैजना चाहिँ अब करारमा लिने अथवा चाहिँ हुन्छ नि काममा खटाउने त्यसपछि समयमा त्यसको चाहिँ हुन्छ नि अब यो केही न केहीको त आश त हुन्छ त्यो आशा अनुसार केही न केही रूपमा चाहिँ केही हुन्छ नि इन्सेन्टिभको व्यवस्था त्यो हुन्छ नि अब जोखिम भत्ता त्यस्तो चाहिँ नदिँदाखेरि चाहिँ मान्छेको मनोबल त घिरेरै जान्छ र यो कुराले गर्दाखेरि चाहिँ अहिलेको नयाँ जुन पिँढी जुन छ हाम्रो जेनेरेसनको यसमा चाहिँ बाहिर जाने हुन्छ नि टेन्डेन्सी चाहिँ एकदम बढेको छ हामी नेपालमा बस्दाखेरि चाहिँ केही भविष्य नै छैन नेपाल सरकारले हामीलाई केही पनि हेर्दैन हामीलाई चाहिँ भनेअनुसारले गर्दैन होइन भनेपछिको यस्तो खालको कुरा जसको पहुँच छ त्यसले मात्रै के अरे यो सबै कुराहरू चाहिँ दिन सक्ने जस्तो देखिन्छ यहाँ अब त्यो पहुँच नभएका कति छन् हामीहरू होइन ती सबैको चाहिँ जोखिम बत्ता दिने भन्ने त्यसपछि पछि नदिने यो त एकदमै यो बेइमानी जस्तो हो यो अब त्यो गर्दाखेरि चाहिँ यो मान्छेहरू सबै चाहिँ अब एमबिबिएस गरिसकेपछि युएसएमएलको तयारी गर्ने ल्याबको तयारी गर्ने बाहिर जाने चाहिँ टेन्डेन्सी एकदम बढी देख्छु मैले चाहिँ मेरै ब्याचबाट भन्नुहुन्छ भनेदेखि चाहिँ मैले चिनेको मसँगै पढ्दा गरेको 50%भन्दा बढी यहाँ हुनुहुन्न बढी सबै बाहिर जानुभएको छ होइन यहीँ बस्न खोज्नेहरू चाहिँ आफ्नो केही बाध्यताको कारणले गर्दाखेरि बस्न खोजेको मात्र देखिन्छ अहिले चाहिँ त्यही भएर यसमा चाहिँ अलि ध्यान दिनुपर्ने हो किनभने सायद त्यो भत्ता नपुगेर होइन इच्छा नभएर मात्रै हो किनभने अरू सबै ठाउँमा भत्ता दिन पुग्छ भने स्वास्थ्य कर्मीलाई भत्ता दिन नपुग्ने भन्ने चाहिँ नहोला मलाई चाहिँ त्यस्तो लाग्छ अब यो समय अलिकति सङ्क्रमणकालीन समय पनि छ कसरी काम गरिराख्नु भएको छ तपाईँहरूले कसरी बिरामीको उपचार गरिराख्नु भएको छ खास गरी सरकारी
अस्पतालहरुमा काम गर्ने डाक्टरहरु निजीतिर बढी केन्द्रित भए भन्ने खालको आरोप पनि छ किन त्यस्तो भइरा छ यो कामको सिलसिला किन यस्तो फरक भइरा छ अब यो निजीमै बढी केन्द्रित भयो भन्ने कुरा त अलि हैन जस्तो लाग्छ किनभने अब आफू त्यही बसेर लुम्बिनी प्राथमिक अस्पतालमै काम गरिरहेको छु त्यहाँ दिनुपर्ने समय पुरै सम्पूर्ण समय दिएको छ र यो अब अहिले कसरी काम गर्ने भन्दाखेरि यो पहिला जुन बेला सुरुमा देखिएको थियो कोभिड त्यो बेला त्राहिमाम थियो त्रासै त्रास थियो अब पिपी लगाएर पुरै हुन्छ नि अब यो सर्यो भनेदेखि त पुरै यो सखावै भइन्छ भन्ने खालको जुन थियो त्यो त्रास चाहिँ बिस्तारै बिस्तारै चाहिँ घट्दै गएको देखिन्छ अहिले र यो यसको यो भाइरसको बारेमा विभिन्न अध्ययनबाट धेरै कुराहरू पुष्टि भइसकेपछि यो अब ह्यान्ड वासिङदेखि लिएर सेनिटाइजरदेखि लिएर भ्याक्सिनदेखि लिएर यी सबै कुराहरू रोकथामका उपायहरू र यो सब जनचेतना बढिसकेपछि अलिकति हाम्रो चाहिँ के भन्दाखेरि काम गर्नलाई अलिक सजिलो भएको देखिन्छ तर भिड चाहिँ कम भएको देखिँदैन हामी अहिले पनि अब त्यो ओपिडीमा हेर्ने भने उस्तै भिड हुन्छ पुरै भिडै भिडको बिचमा त्यही एउटा मास्कको भरमा मात्रै काम गरिरहेका छौँ अब दुई चारजना साथीहरू अहिले कोभिडबाट ग्रस्त भइसक्नु भएको छ अब फेरि आउनुहुन्छ फेरि ग्रस्त हुन्छ त्यसरी एकचोटि इन्फेक्सन भएकालाई फेरि इन्फेक्सन हुँदैन भन्ने पनि छैन भ्याक्सिन लगाएकालाई फेरि इन्फेक्सन हुँदैन भन्ने पनि छैन त्यसैले गर्दाखेरि सरकारी अस्पतालमा काम गर्ने डक्टरले सरकारी अस्पतालमा काम नगरेको जस्तो त मलाई लाग्दैन तर आफ्नो सरकारी समय बाहेक अरू बेलामा निजीमा केन्द्रित भएकोमा कसैलाई आपत्तिजना हुनुपर्ने हो त्यो निजी जिन्दगी निजी जिन्दगी हो त्यो त्यो चाहिँ हुनुपर्छ तपाईँले त्यसरी बुझिराख्नु भएको छ मलाई त्यसरी बुझ्छु अब ठिक छ अब यो अब कतिपय अवस्थामा यस्ता क्रिया प्रतिक्रियाहरू टिप्पणीहरू बाहिर बजारमा आलोचनाहरू आउँछन् है यो प्रसङ्गमा मैले कोट्याएको विषय हजुर अब खास गरी अहिले भ्याक्सिनको सन्दर्भ पनि चलिरहेछ कतिपय नागरिकहरूले भ्याक्सिन लगाउन पनि हिचकिचाच गर्नुभयो अथवा उहाँहरूले इच्छा राख्नु भएन किन यस्तो भइरहेछ जनचेतनाको अभाव अघि पनि हामीले अलिकति प्रसङ्ग कोट्यायौँ होइन जस्तो डक्टरहरूलाई त भगवान् मान्छन् मान्छेहरू बिरामीहरू प्राय यसमा तपाईँहरूको भूमिका अलिकति कमजोर भएको हो कि सरकारले भनिरहेको कुरा सरकारले गरिरहेको कुरा भन्दा पनि व्यक्तिले एउटा डक्टरले एउटा बिरामीलाई भेटेर इन्डिभिजुअल्ली भनिदियो भने त्यो चाहिँ बढी प्रभावकारी बन्ने अवस्था देखिन्छ नि हजुर यो सन्दर्भमा हामीले भेटेका बिरामी जतिलाई भ्याक्सिनको बारेमा अथवा कुनै पनि कुराहरूको सल्लाह चाहिँ राम्रै दिने गरेका छौँ भ्याक्सिन लगाउनै पर्छ हाम्रो फोन पनि धेरै नै आउने गर्छन् र त्यसमा कसैले चाहिँ भन्छ यस्तो मान्छेले लाउनु हुँदैन उस्तो मान्छेले लाउनु हुँदैन भन्ने खालको खालको कुराहरू छन् यसमा भ्याक्सिन लगाउनु नमिल्ने भन्ने नै केही कोही छैन एउटा एलर्जीको समस्या हुनु भएन भ्याक्सिन लगाउँदाखेरि अथवा त्यो जुन त्यसको कन्स्टिच्युएन्ट हुन्छ त्यसमा भएको कुनै पदार्थ त्यसको एलर्जी हुनु भएन अब एलर्जी हुन्छ भन्न त कसैलाई थाहा हुँदैन नि तर यो चाहिँ किडनीको समस्याले लाउनु मिल्छ ट्रान्सप्लान्ट गरेकाले लाउनु मिल्ने हुन्छ मुटुको समस्या भएका बिरामीले लाउन मिल्ने हुन्छ प्रेसर सुगर सबैले अझ भन्यो भने त सुगर प्रेसर भएको अनि अब एक्सट्रिम अफ एज हुन्छ नि हुन्छ नि सानोमा त अध्ययन नभएर हो होइन र अब यो वृद्धहरू वृद्धहरूले त लगाउनै पर्ने देखिन्छ किनभने उहाँहरूको इम्युनिटी रोगसँग लड्ने क्षमता कम देखिन्छ प्रतिरोधात्मक क्षमता त्यस कारण लगाउनै पर्ने हामी सबैलाई भन्छौँ हिजो पनि अब ओपिडीमा हरेक दिन हजुरले भने यस्तै प्रश्नहरू आइरहेका हुन्छन् हामीले बुझाइदिएकै हुन्छौँ अब उहाँले कति विश्वास गर्नुहुन्छ भन्ने कुरा हुन्छ एउटा अर्को कुरा कस्तो हुन्छ भने मान्छेको मनोभाव कस्तो हुँदो रहेछ भन्दा मलाई त अघिल्लोपल्ट लागेको अब मलाई केही पनि हुँदैन भ्याक्सिन लगाएर केही पनि के फरक छ तर के बुझ्न सक्नुभएको छैन भन्दाखेरि चाहिँ यत्रो 100 जनामा 5 जनालाई भ्याक्सिन के अरे 5 जनालाई चाहिँ अहिलेको उसमा हेर्दाखेरि 5 जना सिरियस भयो भने ती सिरियस भएको व्यक्तिलाई त शत प्रतिशत हो नि त अरू बाँकी रहेका त कति असिम्प्टोमेटिक भएर कति लक्षणै नभइकन गए कतिलाई सामान्य रुवाखोकी लगाएर गए कहिले ज्वरो एक दिन आयो दुई दिन आयो त्यसपछि हराएर गयो तर जो व्यक्तिहरू चाहिँ वार्डमा पुगे जो व्यक्तिहरू अस्पतालको सयमा पुगे आइसियुमा पुगे र आइसियुबाट फर्केर आए ती व्यक्तिहरूलाई एकचोटि सोध्ने हो भने बल्ल त्यसपछि बल्ल उहाँहरूले विश्वास गर्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई अहिले दैनिक जस्तो अहिले मौसम पनि फेरिएको अवस्था छ एकातर्फ अर्कोतर्फ कोभिडकै त्रास त छँदैछ कति दैनिक कति बिरामी हेर्नुहुन्छ तपाईँले लुम्बिनी प्रादेशिक अस्पतालमा कति बिरामी आउँछ लुम्बिनी प्रादेशिक अस्पतालमा 250 जस्तो बिरामी 7 नम्बर ओपिडी अब अरू ओपिडीको त ठ्याक्कै थाहा भएन हाम्रो फिसियनहरूको ओपिडी भनेको 7 नम्बर फेमस ओपिडी होइन 7 नम्बर ओपिडीमा 200 सधैँ कटेको देखिन्छ हिजो अघि एक दिन मात्र 150 जस्तो थियो अहिले अलिकति थोरै त्रास भएर होला छिटो आएर बिरामीहरूले चाहिँ औषध लेखेर जाने हामी टेस्ट गराउँदैनौँ अथवा हुन्छ नि अलिक पछि आउँला भन्ने खालको चाहिँ अहिले देखिसकेको छ फेरि भनेको एक किसिमको जनचेतना त भइसकिरहेको छ किनभने यो सर्छ भन्ने कुराहरू त्यहीँ अब कस्तो जाँदा नि मलाई कोभिड पोजिटिभ आयो मेरो औषध लेखिदिनु भनेर आउने पनि छ अब मान्छे डराउनु छोडिसके खास होइन त्यसै सिधै आउने त्यही भएर 200 जनाभन्दा बढी बिरामी त हुन्छ फेमस ओपिडी भन्नुभयो नि तपाईँले किन धेरै त्यो सबै कुरा बढी आउने
बिरामीहरु ओपनिङमै हो अब कुकुरले टोकेका बिरामी त हुन्छ नि रेबिस भ्याक्सिन लगाउन पनि त्यो लेख्न आउने भ्याक्सिनहरु औषध लिन आउने प्रेसर सुगर दम अनि कुनै पनि थाहा भएन भने काउन्टरबाट पनि ठक्कै यो 7 नम्बरमा जानुस् भन्दिनि सजिलो हैन त्यही भएर हुँदा त गाइनेको समस्या पनि सुरुमा कहिले कहिले यदि गर्भवती छैन भने अरु समस्यालाई पनि 7 नम्बरमै आएको देखिन्छ कहिले कहिले त्यो 7 नम्बरहरु चाहिँ अलि बढी नै फेमस देखिन्छ अहिले अहिलेका बिरामीहरु कस्ता प्रकृतिका छन् कस्ता कस्ता रोग बोकेर आइरा छन् तपाईलाई भेट्न अहिले सामान्य रूपमा त्यही पुराना दीर्घकालीन रोगीहरु त त्यही नै सेम हो प्रेसर सुगरहरुको हाइपरटेन्सन डायबिटिजहरु अनि कोही दमको बिरामीहरु अहिले कस्तो छ भन्दाखेरि चाहिँ अरु बिरामी यो भाइ यो कोभिड बाहेकको बिरामीहरुमा कसैलाई दमको समस्याहरू हुन्छ दम अलि बढी च्यापेर आउने समस्या देखिन्छ वृद्ध वृद्धहरूमा एउटा अनि अर्को यो एज्मा भन्छ त्यसमा पनि अलिकति सिजनल एज्मा हुन्छ सिजन अनुसारले चेन्ज हुन्छ चिसो भएपछि बढी हुने यसो श्वास प्रश्वासका बिरामीहरू बढी देखिन्छन् र अरू त यो यही ज्वरो आउने अनि घाँटी दुख्ने अनि यही जिउ गल्ने यस्तै खालको यो सबै कोभिडको लक्षणहरू लिएर आउने गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कोभिडको परीक्षण गर्नका लागि सल्लाह दिन्छौँ त्यो कोभिडको परीक्षण चाहिँ उहाँहरू आफ्नै इच्छामा गर्ने गर्नुहुन्छ जस्तो अहिले तपाईँले भने जस्तै यसो लक्षण हेर्दाखेरि ओमिक्रोनको पछिल्लो भेरिएन्टको कुरा हेर्दा लक्षण सबै हेर्दाखेरि प्रत्येक व्यक्तिलाई उस्तै उस्तै हो कि रुवा खोकी होइन अथवा घाँटी दुख्ने कुरा हुनसक्छ आँखाको नानी दुख्ने कुरा होला शरीर गल्ने कुरा होला उस्तै उस्तै लाग्ने मान्छेहरू अब त्यो लक्षण हेर्दाखेरि कोभिड नै भयो भन्ने आफू पुष्टि आफैले आफैलाई पुष्टि गर्छन् तर चेक गर्न चाहिँ जाँदैनन् यस्तो खालको परिपाटी पनि अहिले पछिल्लो पटक देखिया छ त्यस्ता बिरामी तपाईँकोमा आएको छ नि आउँदैन आइरहेकै छन् उहाँहरू चाहिँ त्यस्तरी त्यस्तो बिरामीहरू पनि आइरहनु भएको छ त्यो ज्वरो आउने गल् जिउ गलेका होइन शरीर थाके जस्तो नि टाउको दुख्ने होइन अहिलेको ओमिक्रोन भेरिएन्टको लक्षणहरू यस्तै खालको छ घाँटी दुख्ने पहिलाको डेल्टा अनि त्यो अल्फाबिटाहरूमा खासै थिएन त्यति पहिलाकोमा अब स्वाद हराउने गन्ध अलिकति परिवर्तन हुने त्यस्तो थियो तर यो अहिलेकोमा चाहिँ त्यो देखिएकै छैन अहिलेकोमा त सामान्य के छ ज्वरो आयो दुई तिनदेखि घाँटी दुख्यो थुक्मिन गाह्रो भयो अनि त्यो चाहिँ खोकी लागेको छ सुक्खा खोकी लागेको छ अनि जिउ गल्ने होइन अनि यस्तै यस्तै अनि अर्को चाहिँ सियान बग्ने यो सियान बग्ने पनि पहिलेकोमा थिएन अहिलेकोमा सियान बग्ने पनि देखिरहेको छ यस्ता यस्ता प्रकृतिका यो पहिला भन्दा फ्लूको सिम्टमहरू यदि यो कोभिड पत्ता लाग्दैन थियो भने पहिला पहिला भन्दाखेरि चाहिँ यो सिजनल फ्लूहरूको लक्षणहरू जस्तै गरेर आउनुभएको छ यसमा अब यही हो ओमिक्रोन हो कि होइन भनेर त हामी छुट्याउनै सक्ने अवस्थामा छैनौँ तर अहिलेको यो लक्षणको प्रकृति हेरिकन ओमिक्रोन नै हो कि भन्ने देखिन्छ जस्तो अब यही लक्षण बोकेका मान्छेहरू अस्पताल जान्छन् सिधै घर आउँछन् होइन घरमा अरू परिवारलाई पनि उनीहरूले यसरी सहजै सार्न सक्छन् यो सचेतना चाहिँ परिवारमा यो खालको अहिले पछिल्लो किनभने मृत्युदर कम छ नि त यो पटक जस्तो 12,000 सङ्क्रमित भेटिँदाखेरि 4-5 मृत्युदर देखिया छ एभरेजमा होइन अलि अस्ति त 15 मरे तर सामान्य हेर्दाखेरि 5-7 एभरेजको रेसियो देखिन्छ कि मृत्युदर कम भएपछि मानिसहरूले अलि बढी हेल्थ चेकै गरेको हो हल्का रूपमा लिएको हो त्यो चाहिँ हो मृत्युदर कम भएको हिसाबले सबैले यसलाई अलिक हल्का रूपमा लिएको छ तर कस्तो हुन्छ भने त व्यक्तिको लागि चाहिँ हुन्छ नि हल्का रूपमा लिन मिल्यो किनभने त हजुरले भने जस्तै 4-5 मात्र देखियो जस्तो भयो तर चाहिँ समुदायको हिसाबले गर्नु यहाँ त यति धेरै पपुलेसन छ सबैजनालाई भयो भने त्यसको रेसियो त बढेर जान्छ नि त अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दा स्वास्थ्य संस्थामा पनि त्यो हुन्छ नि भार पर्न जान्छ होइन ओभरअल भयो भनेदेखि त गाह्रो हुन्छ स्वास्थ्य सिस्टम चाहिँ आइसियु बेड अब हाम्रो 20 छ अब त्यो 20 बेड भरियो भने अर्को नयाँ भेटियो भने नयाँ आउनुभयो बिरामी भने उहाँलाई कहाँ राख्ने त होइन त्यस कारणले गर्दाखेरि यो कुरा यो कम के अरे धेरै सर्ने सामान्य सिम्टम्सहरू भएर जाने र यसले चाहिँ यो घातक कम छ कम घातक छ भनेर चाहिँ यसलाई हेल्थ चेकै गर्नुपर्ने चाहिँ होइन यसमा कस्तो छ भन्दाखेरि अझै एउटा चाहिँ रोचक विषय कस्तो छ भन्दाखेरि यो एन्टिजेन एन्ड पिसिआर परीक्षण गऱ्यो नेगेटिभ आउँछ तर सिम्टम पुरै मिल्छ सुरु सुरुमा गर्दाखेरि त्यस्तो गर्दाखेरि पनि यो कोभिड होइन भनेर बस्नु भएन अहिलेको यो यी लक्षणहरू देखिएपछि आफूलाई आइसोलेट गरेर बसेको राम्रो घरमा अरूहरूलाई पनि सुरक्षित पार्नु आफ्नो दायित्व हो त आफ्नो जिम्मेवारी पनि हो त त्यसैले यसलाई हल्का रूपमा नलिन नै म आग्रह गर्छु जस्तो अघिल्लो पटक हामीले बेड अभाव भयो बिरामीहरूले बेड पाएन भैमै उपचार अथवा एउटै बेडमा 3 राख्नु पऱ्यो यस्तो बाध्यता थियो यो पटक त्यस्तो छ कि छैन अस्पतालभित्रको अब कस्तो छ अवस्था अहिले अझै भइसकेको छैन त्यस्तो खालको अवस्था तर यो अब यसरी नै अब हेल्थ चेकै गर्ने हुन्छ नि यो केही हुँदैन भनेर मास्क नलागि हिँड्ने अब आफ्नो तिनी जुन दैनिक दिन थियो नि तिनी क्रियाकलापहरू पहिला आएको चाहिँ सँगै बस्ने पुरै हुन्छ नि छुटेर नबस्ने आइसोलेसन नगर्ने आफूलाई होइन सेल्फ आइसोलेट गर्नुपर्छ यो त जिम्मेवारी हो नि त त्यो नगर्ने हो भने यो चाहिँ कम घातक छ भनेर पुरै धेरै गर्दाखेरि मान्छेलाई हजुरको ज्वरो आउँदा खोकी लाग्दा गाह्रो त गाह्रो हुन्छ नि भर्ना आउनु खोज्छ कति भर्ना आउनु खोज्छन्
कति चाहिँ घरमै गएर बस्न खोज्छु भन्ने हुन्छ आफ्नो थ्रेसहोल्ड त फरक हुन्छ आफ्नो चाहिँ हैन ती सबै बिरामीहरू यसरी अस्पतालमा आउँदै जानियो भने यही टेन्डेन्सीमा जानियो भने चाहिँ यो सिस्टमले धान्न गाह्रो हुन सक्छ अब तपाईं एउटा चिकित्सक भएको हिसाबले यो जुन अहिलेको संक्रमण नियन्त्रण गर्नका लागि सरकारी स्तरबाट कस्तो खालको पहल गर्यो भने यसलाई चाहिँ अलिकति नियन्त्रणमा ल्याउन सकिएला के छ अनुभव बताउनु यसमा यसमा कस्तो छ भन्दाखेरि यसमा यस्तो भेरिएन्टहरू आए अब विश्व स्वास्थ्य संगठनले यो ओमिक्रोन भेरिएन्ट नै अन्तिम हो कि भन्ने खालको पनि कुरा गरेछ यो मङ्सिरको मङ्सिर पहिला सुरुमा देखिँदाखेरि त यसले चाहिँ पुरै संसारै सिद्ध्याउँछ कि भन्ने जस्तो खालको पनि आएको थियो त्यो बेला तर अहिले चाहिँ आएर फेरि त्यसको परिवर्तन भएको यो अध्ययन अनुसारै परिवर्तन हुँदै जान्छ तर यो सबै अध्ययनहरूमा एउटा कुरा के छ कन्सिस्टेन्ट भनौँ न एउटा कुरा के छ भन्दाखेरि यसमा ह्यान्ड वासिङ हुन्छ नि साबुन पानीले हात धुनु सेनिटाइजर मास्क अहिलेसम्म त्यही भनेर सेनिटाइजर मास्क ह्यान्ड वासिङ सेनिटाइजर मास्क ह्यान्ड वासिङ भनेर यही कुरा नै जनताहरूले हुन्छ नि सबैले यसैलाई पालना गर्नुभयो भने धेरै न्यूनीकरण भएर जान्छ र अब सरकारले गर्नुपर्ने गर्न सक्ने के भन्दाखेरि एउटा भ्याक्सिनको विषयमा अहिले चाहिँ मैले जस केही दिनको आँकडा हेर्दाखेरि 40% जस्तो मात्रै भ्याक्सिनेटेड हुनुभएको छ भन्ने जस्तो छ पपुलेसनमा भनेपछि यसलाई चाहिँ सकेसम्म भ्याक्सिनेटेडको दर चाहिँ एकदमै बढाउनु पर्ने हुन्छ किनभने भ्याक्सिनेसन गरेको व्यक्तिमा यसको सङ्क्रमण कम देखिन्छ र सिकिस्त हुने सम्भावना पनि कम देखिन्छ त सिकिस्त हुने कम सम्भावना कम देखिएपछि के हुन्छ भने भार कम हुन्छ सरकारलाई पनि भार कम हुन्छ स्वास्थ्य सिस्टमलाई पनि भार कम हुन्छ मलाई त्यही भएर यसमा चाहिँ भ्याक्सिनमा बढी जोड दिनुपर्ने देखिन्छ र यो भिडभाड हुन चाहिँ भिडभाड हुने क्रियाकलापहरू जस्तै यही अब अधिवेशनहरू भए के भयो अब ती त्यस्तो क्रियाकलापहरू चाहिँ सकेसम्म ठुलो मात्रामा हुने क्रिया गरेकै राम्रो हुन्छ तर अब अहिलेलाई लकडाउन चाहिँ यसको चाहिँ समाधान चाहिँ होइन मेरो विचारमा अब जस्तो बिरामीहरूको सङ्ख्या हेर्दाखेरि तपाईँले पनि झन्डै दिनको 200-300 होइन सेरोफेरोमा बिरामीहरू तपाईँकै ओपिडीमा आउँछन् हजुर अब उहाँहरूले स्वास्थ्य सचेतना सजगता अब कतिको पालना गरिराख्नु भएको छ तपाईँले इन्डिभिजुअल बिरामी भेट्दाखेरि कस्तो पाउनुहुन्छ उहाँ कति सचेत हुनुहुन्छ सचेत हुन्छ त्यही भएर चिउँडोमा मास्क देखिन्छ मास्क देखिन्छ तर चिउँडोमा देखिन्छ अगाडि टुलमा बस्दा बित्तिकै मास्क खोलिहाल्नुहुन्छ बोल्दाखेरि होइन त्यो भनेको के भन्दाखेरि अझै पनि त्यो हुन्छ कि कसैको हातमा पहिलाको अहिलो डेल्टा उसमा हुँदाखेरि डेल्टा भेरिएन्टमा हुँदाखेरि सेनिटाइजर पनि बोकेर आउनुहुन्थ्यो अहिले सेनिटाइजर पनि हुँदैन हातहरूमा हुन्छ नि त्यो हिसाबले अनि अब पाँचजनाभित्र ओपिडीमा छिरिया छ भने अर्को पनि छिर्न खोज्नुहुन्छ त्यो होइन त्यही भएर अलिकति हल्का रूपमा लिएको जस्तो लाग्छ मलाई होइन तर त्यसरी हल्का रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्छ थाहा छ तर पनि पूर्ण रूपमा चाहिँ होइन मनबाटै गरे जस्तो नदेखिने अब तर त्यही हो मास्क चाहिँ लगाएर आउने एउटा मास्क लगाउने बानी चाहिँ देखिएको छ सबैजना मास्क लगाएर आउनुहुन्छ त्यो कमन कुरा हो मास्क लगाउनुहुन्छ अरू चाहिँ अलिअलि थोरै थोरै हुन्छ नि त्यो बानी नपरिसकेको अझै त्यस्तो खालको देखिन्छ जस्तो अब 25 बढी भिडभाड नगर्ने अथवा सामाजिक दूरी कायम गर्ने भन्ने खालको एउटा रुल्स छ नि गभर्मेन्टको यो कति पालना हुन्छ अस्पतालहरूमै कै कुरा गर्दा अलि पालना भएको छैन यसमा चाहिँ अस्पताल प्रशासनले केही भूमिका खेल्न सक्छ अब प्रयास गर्नुभएको छ जस्तै अब त्यहाँ गेटबाट गर्नेलामा त्यही हुन्छ नि निश्चित हुन्छ नि एकजना अब एउटा बिरामीसँग 2-3 आउनुहुन्छ नि त 2-3 आउने बेलामा बिरामी मात्र भित्र जाने अथवा बिरामीले बोलाउन सक्ने छ अथवा बिरामीको कुराहरू भनिदिनुपर्ने छ अर्को एकजना मात्र जाने त्यस्तो खालको छ अब यो ओमिक्रोन भेरिएन्टलाई चाहिँ अलि हल्का रूपमा लिएको चाहिँ हो अहिले त उहाँहरूले प्रयास चाहिँ गर्दै हुनुहुन्छ त्यो चाहिँ अब बिस्तारै बढ्दै गएको देखिन्छ नि त अब बढ्दै गएपछि बल्ल हामी चाहिँ बढी तातिन्छौँ होइन त्यही भएर त्यसमा अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले चाहिँ अब यसमा चाहिँ मास्कको उपलब्धता हुन्छ नि अनि त्यसपछि त्यो सेनिटाइजरको उपलब्धता त्यो गरिराखेको भएर चाहिँ अब गरिराख्नु भएको छ भन्नुपर्ने हुन्छ हामी अब अन्त्यमा पनि छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई यो अहिलेको सङ्क्रमणबाट बच्नका लागि के गर्न सकिन्छ तपाईँको केही टिप्सहरू छन् यो मैले अघि पनि त्यस प्रश्न गरिसकेँ यसमा अध्ययनहरूबाट फेरि पनि त्यही देखिएको छ एउटा के छ भने सामाजिक दूरी त्यो कायम गर्ने पनि हुन्छ यस्ता लक्षणहरू देखियो भने अब टेस्ट गर्नुहोस् नगर्नुहोस् होइन टेस्ट गरे एकदम राम्रो त्यसले सही आँकडा दिन्छ होइन सबैलाई सहयोग हुन्छ सरकारलाई पनि सहयोग गर्नुपर्छ जनताले अनि त्यस्तो भयो भने सही आँकडा दिन्छ त्यो एउटा टेस्ट गरिदिनुहोस् टेस्ट गर्नुहुन्न होइन अब साह्रै नै लेडी डिपी छ दिमागमै छ भने त्यसमा सेल्फ आइसोलेट भएर बस्दिनु एउटा अर्को चाहिँ नियमित साबुन पानीले हात धुने सेनिटाइजरको प्रयोग मास्कको प्रयोग चाहिँ गरिदिनुहोस् यही गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ र यसले चाहिँ सबैलाई सहयोग पुग्नेछ र अर्को भ्याक्सिन लगाउनु भएको छैन भने भ्याक्सिन लगाउनु होला र यो बुस्टर डोजको बारेमा के छ भन्दाखेरि सरकारले उपलब्ध गराएसम्म त्यो बुस्टर डोज लगाएको राम्रो हुन्छ किनभने अब अहिले 6 जस्तो बित्न लागिसकेको छ र एन्टिबडिजहरू त्यो शरीरमा जुन रोगसँग लड्ने क्षमता एन्टिबडिजहरू हुन्छन् ती एन्टिबडिजहरूको मात्रा चाहिँ कम हुँदै जान्छ भ्याक्सिनको प्रिन्सिपलै यस्तै हो त्यसैले भ्याक्सिनको बुस्टर डोज आफ्नो नजिकै छ भने कृपया भ्याक्सिन लगाइदिनु होला त्यति मेरो अनुरोध हस् महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस्
धन्यवाद सर. दर्शकहरु आज हामीले कुराकानी गरेउ लुम्बिनी प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर शम्भु खनालसँग. आजका लागि समय सकिएको छ. कपिल ग्यावालीलाई पनि आगे दिनुहोस्. नमस्ते.